नमस्ते साथीहरू, आज म तपाईँहरूसामु चाहिँ यो बिड डकुमेन्ट फी कसरी आइपिएसबाट तिर्ने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। अब यो विश्वव्यापी रूपमा महामारी रूपमा फैलिएको यो COVID-19 ले गर्दाखेरि जुन हाम्रो लकडाउन भएको थियो पोहोरको सालदेखि, त्यतिखेरदेखि चाहिँ मैले यसरी नै यो आइपिएसबाट नै बिड डकुमेन्ट फी तिर्ने प्र्याक्टिस गरिरहेको छु। यो सक्सेस पनि भइरहेको छ, त्यही भएर आफूले जानेको कुरा तपाईँहरू सामु म सेयर गर्न गइरहेको छु। धेरै साथीहरूले अब कमेन्ट गर्नुभयो, सल्लाह सुझाव माग्नुभयो, फोन मेलबाट मैले धेरै तपाईँको गाइड गर्दाखेरि पनि त्यति इफेक्टिभ नभएकोले गर्दाखेरि सबैजनाले एउटा भिडियो नै बनाइदिनु न भन्ने रिक्वेस्ट आएको हुनाले मैले भिडियो बनाउन गइरहेको छु। यो चाहिँ तपाईँको कनेक्ट आइपिएसबाट चाहिँ बिड डकुमेन्ट फी तिर्दै गर्दाखेरि भरपर्दो छ। मैले लगभग 100 भन्दा माथि चाहिँ बिड गरिसकेँ, यसरी सक्सेस नै भएको छ। सबै सक्सेस भएन, सबै त परेको होइन, तैपनि अब त्यो भ्यालिड भएको छ, सबै भ्यालिड भएको छ। त्यो हुनाले आज म तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कसरी स्टार्टिङदेखि इन्डिङसम्म कसरी गर्ने कनेक्ट आइपिएसबाट भन्ने कुरा चाहिँ सेयर गर्न गइरहेको छु। त्यसको लागि म हाल तपाईँहरूलाई मेरो ल्यापटपको स्क्रिनतर्फ लान चाहन्छु। सबैभन्दा पहिला त हामीले यहाँ यो हामी आइपिएसको चाहिँ वेबसाइट खोल्छौँ। अब यो आइपिएसको वेबसाइटमा हामीले आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ। युजर राखेर चाहिँ आफ्नो पासवर्ड राखेर चाहिँ सबमिट गर्नु पऱ्यो। यो सबमिट गरिसकेपछि अब यहाँ नयाँ इन्टरफेस आउँछ। योबाट चाहिँ अब हामीले कुन चाहिँ सरकारी कार्यालयको कुन चाहिँ कार्यालयकोबाट चाहिँ टेन्डर आह्वान भएको हो त्यसको चाहिँ खातामा त्यसको राशो खाता पैसा हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यहाँनिर ब्याङ्क एकाउन्टमा क्लिक गर्छौँ। यो ब्याङ्क एकाउन्टमा क्लिक गरेपछि एउटा इन्टरफेस आयो। यसमा चाहिँ अब तपाईँले कुन खातादेखि पैसा पठाउने होइन, अब मेरो यहाँ तिनवटा जोडिएको छ, मैले आरबिबी ब्याङ्कबाट चाहिँ पठाउने भएँ। अहिले ट्रान्जेक्सन एमाउन्ट चाहिँ कति पठाउने भन्दाखेरि अब यो मानौँ, यो मैले एउटा नगरपालिकामा बेलकाम भन्ने नगरपालिकामा खुलेको ठेकाको चाहिँ हाल्दैछु, तपाईँलाई हालेर देखाउँदैछु। ट्रान्जेक्सन एमाउन्ट यहाँ 5,000 भनेको छ होइन, 5,000 बिड डकुमेन्ट फी 5,000 भयो। एकाउन्ट नम्बर भनेको तपाईँको यहाँ दिएको हुन्छ, यहाँ जुनसुकै यस्तो विज्ञापनमा अकाउन्ट नम्बर दिएको हुन्छ, यो अकाउन्ट नम्बरलाई कपी गरेर पेस्ट गर्न सकिन्छ होइन। अब यहाँनिर सबैभन्दा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि, विज्ञापनमा जहिले पनि यसरी यो कुन चाहिँ पालिकाको हुन्छ कि सरकारी कार्यालयको डाइरेक्ट नाम दिएको हुन्छ, तर ब्याङ्कमा चाहिँ यो खातामा यो नाममा चाहिँ खाता प्रायको हुँदैन, अब हुँदैन नै भन्दा पनि हुन्छ होइन। त्यसको लागि चाहिँ यसको वास्तविक खाताको नाम चाहिँ के छ भनेर बुझ्नलाई चाहिँ यहाँनिर हामीलाई जहिले पनि डकुमेन्ट बिड डकुमेन्टमा चाहिँ यहाँनिर एउटा नम्बर दिएको हुन्छ होइन, सहयोगको लागि केही समस्या पऱ्यो भनेर एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बरमा हामीले कल गरेर बुझ्न सक्छौँ। अथवा त्यो पालिकाको त्यो सरकारी कार्यालयको चाहिँ फोन नम्बर हुन्छ, यहाँ त्यहाँ फोन गरेर तपाईँहरूको यो कार्यालयको चाहिँ राजस्व खाता चाहिँ को नाम चाहिँ के छ, ब्याङ्कमा के नामबाट खोल्नु भएको छ, त्यो मलाई एक्युरेट चाहियो भनेपछि उहाँहरूले दिनुहुन्छ। जस्तै मानौँ त्यहाँ चाहिँ हामीले आफैले फोन गरेर सोध्नुपर्छ। जस्तै यहाँ मानौँ ब्याङ्क अफ नेम अफ द ब्याङ्क भनेको कुमारी ब्याङ्क लिमिटेड छ, नेम अफ द अफिस भनेको बेलका म्युनिसिपालिटी अफिस रामपुर उदयपुर छ, तर यसमा समस्या के भइदिन्छ भने यहाँ एकाउन्ट नेममा हामीले मानौँ है लेट बेलका म्युनिसिपालिटी यो छ नि त होइन, यही हुनुपर्ने हो नि त, ए सरी यो हुनुपर्ने हो नि त, तर यहाँ पेस्ट गरौँ मानौँ, अनि यहाँ चाहिँ के छ भन्दाखेरि कुमारी ब्याङ्क लिमिटेड छ, यहाँ चाहिँ कुमारी
बैंक लिमिटेड आयो ब्रांच चाहिँ बेलका अब कुन ठाउँको हो अब त्यो यहाँ हाल्नु पर्यो हैन अब यहाँ ट्रान्ज्याक्सन डिटेलमा चाहिँ मेन कुरा यहाँ एउटा कुरा अलिकति डिटेलमा खुलाएर हामीले लेख्दिदा राम्रो हुन्छ यहाँ चाहिँ हामीले के को लागि चाहिँ यो पैसा ट्रान्सफर गर्दै छौँ त भन्दाखेरि यहाँ लेख्नुस् बिड डकुमेन्ट फी फर कन्ट्र्याक्ट नम्बर होइन ठेक्का नम्बर कति यो हेर्न यहाँ यो आइएफबी नम्बर गर्दा पनि एउटै हो कुरो ल कपी गरेर यो विज्ञापन नम्बर यो लेखिसकेपछि क्लिक गरिदिए पेस्ट गरिदिनुहोस् यो के भयो त बिड डकुमेन्ट फी फर कन्ट्र्याक्ट नम्बर 9 चाहिँ बेलका स्ल्यास एनसिबिस अब्लिक ओडब्ल्यु यो यो यसको लागि चाहिँ बिड डकुमेन्ट फी हामीले यहाँ हालिदिएको भन्दा डिस्क्रिप्सनमा गयो होइन अब मैले तपाईँहरूलाई सामान्यतया बेलाका नगरपालिकाको होइन चाहिँ कुमारी ब्याङ्क लिमिटेड खाता नम्बर यतिमा पठाउनु त भन्दाखेरि अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि ट्रान्सफर गरियो भने अब यहाँ चाहिँ अकाउन्ट होल्डरको नाम मिलेन भन्छ किनभने यो नगरपालिकाको होइन बेनिफिसियरी अकाउन्ट नेम मिसम्याच भन्छ होइन किनभने यो नाममा त तपाईँको कुनै खातै हुँदैन तर हरेक 100% विज्ञापनमा चाहिँ यस्तै नाम दिइएको हुन्छ जस्तै भौतिक पूर्वाधार कार्यालयको छ भने भौतिक पूर्वाधार कार्यालय कुनै जस्तै तपाईँको सिद्धिचरण नगरपालिका छ भने सिद्धिचरण म्युनिसिपालिटी लेखेको हुन्छ तर त्यसको अकाउन्ट हुन्छ त्यो हुँदैन त्यो हामीले सोधिसकेपछि उनीहरूले भनिदिन्छन् जस्तै बेलगाममा चाहिँ मैले फोन गरेर सोधेको थिएँ के हो भन्दाखेरि यो चाहिँ बेलगाम नपा अनि स्यास आन्तरिक रासो खाता जिए भन्ने रहेछ होइन है त ए यस्तो हुन्छ क्या त्यसको आफ्नो त्यो भइसकेपछि त्यो नाम सोधेको नाम चाहिँ हामीले पेस्ट गर्दैन होइन यो यहाँ लेखिसकेपछि उनीहरूले दिएको नाम लेखिसकेपछि हामीले ट्रान्सफर गर्न सक्छौँ यो ट्रान्सफर गरिसकेपछि यसरी चाहिँ अब हाम्रो यो सक्सेस हुन्छ हेर्नु किनभने अब हामीले त्यो अर्कै यो खाताको नाम यो तर तपाईँले हामीले सामान्यतया यसरी यो अकाउन्ट नेम भनेर यहाँ दिएको हुन्छ होइन नेम अफ द अफिस यो हाल्दाखेरि चाहिँ हुँदैन हुँदैन त्यसैले तोक सम्बन्धित कार्यालयमा फोन गरेर सोधेर यो अकाउन्ट नेम चाहिँ हामीले कन्फर्म गर्नुपर्छ यो गरिसकेपछि अब हाम्रो मेरोमा ओटिपी आइसक्यो यहाँ म ओटिपी हाल्छु सबमिट गरिसकेपछि अब जब सबमिट हुन्छ त्यस पछाडि एउटा तपाईँको स्लिप चाहिँ डाउनलोड हुन्छ होइन त्यो स्लिप चाहिँ यस्तो हुन्छ अनि मैले गरिसकेको थिएँ अघि नै त्यही भएर अहिले मैले फेरि गरिनँ यो चाहिँ यो गरिसकेपछि त्यो सबमिट गरिसकेपछि यो आउँछ यो डाउनलोड गरेर हेर्नु सबै छ होइन ट्रान्जेक्सन आइडी सक्सेस चाहिँ यति रकम सबै यो चाहिँ बिड डकुमेन्ट फी होइन यो आइसकेपछि यो हाम्रो यस्तो आउँछ यो यसलाई चाहिँ हामीले के गर्ने यो अलरेडी डाउनलोड गर्दाखेरि पिडिएफ फाइल हुन्छ होइन यसैलाई चाहिँ हामीले बिड डकुमेन्ट फीमा चाहिँ अपलोड गरिदिने हो समग्रमा यति नै साथीहरू कसरी आइपिएसबाट चाहिँ बिड डकुमेन्ट फी तिर्न सकिन्छ भनेर होइन मलाई आशा छ यो भिडियो उपयोगी रह्यो होला यदि उपयोगी रह्यो भने मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई लाइक गरिदिनु होला अन्य यस्तै कुनै तपाईँहरूलाई अत्यावश्यक चाहिँ जानकारीमूलक भिडियो चाहियो भने कमेन्ट गरिदिनु होला तपाईँहरूको सल्लाह सुझाव र आवश्यकता अनुसार अगाडि पनि भिडियो बनाउँदै जानेछु हस् त थ्याङ्क यू